अहिले चाहिँ यहाँनिर अलिकति उग्र रूप लिएको छ होइन झर्नामा चाहिँ एकदमै ठुलो बाढी आइरहेको छ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलिकति बवालै भइरहेछ यार यो त के हो यार यस्तो यो पछाडिको भिडबाट चाहिँ म तल झर्ने क्रममा चाहिँ यहाँ अलिकति यहाँ मेरो घाउ पनि भएको छ म अलिकति लडेँ होइन यहाँ पछाडि देख्न सक्नुहुन्छ एकदम तर लड्दाखेरि पनि मजा आएको चाहिँ यही होला होइन के छ दामी मजा आइरहेछ नि कहाँबाट आउनुभएको हो काठमाडौँ त कुन ठाउँबाट ल देख्न सक्नुहुन्छ है साथीहरू यो मान्छे कहाँबाट यहाँ पुग्यो भनेर मलाई थाहा छैन एकदमै ठुलो बाढी आएको छ यहाँनिर चाहिँ अहिले यो पानी पर्न थालेको चाहिँ लगभग दुई अढाई घन्टा भयो होइन पछाडि पछि देख्दै गरेको सिन चाहिँ एकदम यो काठमाडौँ भ्यालीको सिन हो अनि आज चाहिँ म यो झोर झर्ना भन्ने ठाउँमा यो नुहाउनको लागि आएको छु आज एकदम इन्जोय गर्नुपर्छ साथीहरू बाटो आउनलाई चाहिँ एकदम डेन्जर छ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ सामा खुसीबाट भित्र आएपछि टोखा आइपुगिन्छ र टोखाभन्दा अलिकति अगाडि आइसकेपछि चाहिँ यहाँ माथि डाँडामा आइपुगिने रहेछ एकदम बवाल भ्यू आइरहेछ ओए पख्नपक म पनि जाने हो त हो माथि अनि यहाँ आज हाम्रो भान्जाबाबुले चाहिँ आज स्कुटी कुदाउँदै हुनुहुन्छ म चाहिँ भान्जाबाबुको पछाडि बसेर अब हामी झर्नातिर अगाडि बढ्छौँ भान्जाबाबुलाई मैले हिजो स्कुटी कुदाउन सिकाएको आजै आइहाल्यो है उकालोमा सर्र लाँदै हुनुहुन्छ दामी मजा आइरहेछ होइन अब हामी चाहिँ झर्नाको नजिक नजिक आइपुगेको छौँ अब एकदम बवाल इन्जोय गर्नुपर्छ भान्जाबाबुले स्कुटी दामी हानिराख्नु भएको छ होइन मजा आइरहेछ बाटो पनि एकदम दामी सर्लक्क परेको होइन हो अब यतैतिर कहाँनिर होला है झर्ना यहाँनिर त अनि बवाल छन् त मान्छेहरू त मेन पुगेर हामी यहाँनिर चाहिँ अलिकति बवालै उकालो रहेछ कि हामी यो उकालो चढ्ने चाहिँ प्रयास गर्दैछौँ यहाँ भान्जाबाबु पनि हुनुहुन्छ पछाडि अब सकिन्छ कि सकिँदैन भन्ने कुरो छ होइन ओए के हो ओए अनि अहिले चढ्न त चढ्यो कि अहिले ओर्लिने बेलामा चाहिँ के हुन्छ नि ओए आइयो आइयो ल आइयो दामी यहाँनिर चाहिँ खत्रै उकालो रहेछ के छ दामी मजा आइरहेछ नि कहाँबाट आउनुभएको हो काठमाडौँ त कुन ठाउँबाट बौद्धबाट ए ल दामी यहाँ त बबाल ठाउँ रह नि त यो है माथि पनि जाने हो ल जाउँ जाउँ यहाँनिर चाहिँ अलिकति बबालै ठाउँ रहेछ है पिकनिक खानलाई पनि घुम्नलाई पनि एकदम एक दिनको लागि चाहिँ एकदम बबाल ठाउँ रहेछ यहाँनिर झर्ना चाहिँ यहाँ तल हो निश्चल नेपाल ल कहाँबाट आएको तिमी ल ल ल भान्जाबाबु सफर कस्तो भइरहेछ भयङ्करै हो हामफालो हामफालो ए ल सक्सेसफुल्ली यो पछाडिको भिडबाट चाहिँ म तल झर्ने क्रममा चाहिँ यहाँ अलिकति यहाँ मेरो घाउ पनि भएको छ म अलिकति लडेँ होइन यहाँ पछाडि देख्न सक्नुहुन्छ एकदम तर लड्दाखेरि पनि मजा आएको चाहिँ यही होला होइन लड्दाखेरि पनि मजा आउँदो रहेछ कहाँबाट हो यहाँ तल जाने यहाँबाट हो घुम्नुपर्ने हो ल यहाँबाट तल जानुपर्ने हुन्छ अब हामीले ए यहाँ त यार कस्तो अप्ठ्यारो रह नि त नि यहाँ फेरि लड्ने चान्स छ होइन यहाँ चाहिँ एकदमै अलिकति सावधानी पुर्याएर हामीले हिँड्नुपर्ने हुन्छ ए सरी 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 ब्रो ल ल ल जाउँ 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 कति छ बुवा अब तल आउन झर्न आउन कहाँबाट आउनुभएको नजिकैबाट ल नुहाउनु भयो हामी चाहिँ माथिबाट हिँडेको लगभग 5-7 मिनट भयो है अझै आइपुगेको छैन अलिक तलै पर्दो रहेछ यो झर्ना लगभग त्यहाँ पार्किङबाट चाहिँ 15-20 मिनट हिँड्नुपर्ने रहेछ झर्ना आइपुग्नुलाई र साथीहरू है हामी चाहिँ यो झर्नाको नजिकै आइपुगेको छौँ अब कहाँनिर हो यो झर्ना चाहिँ है ए
हाम्रो त्यहाँ झरना मानवाउने ठाउँ चाहिँ त्यहाँनिर छ. अब हामी त्यहाँ जानुपर्ने हुन्छ नुहाउनको लागि. देख्न सक्नुहुन्छ तलको भिड होइन, एकदम चिसो पानीमा सबैजना रुझिराख्नु भएको छ. यो गर्मीको मौसममा सबैजनालाई यसरी रुझ्न साह्रै रमाइलो लाग्छ. ल देख्न सक्नुहुन्छ है साथीहरू, यो मान्छे कहाँबाट यहाँ पुग्यो भनेर मलाई थाहा छैन. ओहो, तलबाट चढ्न मिल्ने रहेछ. चिप्लेर लड्छ होला यार यो मान्छे त. अब मामा चाहिँ गइसक्नु भयो होइन, मामा माथि चढ्नुहुन्छ होला सायद. लास्टै चिसो छ हौ यहाँको मौसम, यस्तो चिसोमा नुहाउनु भनेको त अचम्मै उल्कै हो. यो मान्छेहरू त कसम साइको. ल ल उग्रेको साथीहरू, एकदम मजा आइरहेछ होइन. झर्नामा नुहाएर चाहिँ एकदम दामी फिल भइरहेछ. यो गर्मीको मौसममा झर्नाको चिसो पानीमा नुहाउनुको मजा छुट्टै छ. पानीले चाहिँ यहाँनिर अलिकति उग्र रूप लिएको छ होइन. झर्नामा चाहिँ एकदमै ठुलो बाढी आइरहेको छ, देख्न सक्नुहुन्छ. यहाँनिर चाहिँ अलिकति बवालै भइरहेछ. आमामामामामामा यार, यो त के हो यार यस्तो. ए हुन्छ हुन्छ, धन्यवाद. म तपाईँको ब्लगमा आएँ, धन्यवाद. मेरो नि ब्लग हेरिदिनु होला. यहाँनिर चाहिँ एकदमै ठुलो बवालै आइरहेछ होइन. झर्नामा देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको दृश्य जुन देख्न सक्नुहुन्छ, एकदमै बवालै छ. यहाँनिर एकदमै ठुलो पानी परेर यो झर्नाले चाहिँ उग्र रूप दिइसकेको छ होइन. यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको उत्साह यता. एकदमै ठुलो बाढी आएको छ यहाँनिर चाहिँ. अहिले यो पानी पर्न थालेको चाहिँ लगभग दुई अढाई घन्टा भयो होइन. एकदमै ठुलो बाढी आइरहेको छ. अघि तपाईँहरूले सुरुमा देख्दै गर्नुभएको झर्ना चाहिँ एकदमै सानो थियो, यो चाहिँ अहिले एकदमै ठुलो भइरहेछ. यहाँ खोलाले उग्र रूप लिइरहेछ. म तपाईँहरूलाई यहाँ त अगाडिबाट पनि देखाउँछु है. देख्न सक्नुहुन्छ यहाँनिरको यो झर्ना चाहिँ एकदमै बवाल भइसकेको छ. ओ माई गॉड यार, देख्न सक्नुहुन्छ है एकदमै. यहाँनिर चाहिँ झर्ना एकदमै बवालै ठुलो भइरहेछ.